अन्तर्विरोधलाई के गरी समाधान गर्ने र हाम्रो भनाइ र हाम्रो गराइमा एकरूपता कसरी कायम गर्ने यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि आउँछ नै, आएकै छ। अन्तर्विरोधका कारण एकले अर्कालाई हराउन चाहिँ जनतालाई नै विभाजित गर्ने ढङ्गले गएकै कारणले हामीले 50 भन्दा बढी हामीले जितेका गुमाएका छौँ अहिले। र म अध्यक्षको नाताले मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबभन्दा ठुलो चुनौती भएको मैले देख्छु। हाम्रै पार्टीका नेताहरू एकले अर्कालाई के गरी चाहिँ खुट्टा तान्ने हो, के गर्ने हराउने हो भन्नेमा फेरि तँछाड र मछाड मारामार अहिले हामीले 7औं साधारण सभा वार्षिक साधारण सभाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ कमरेड पोस्टबहादुर बोगटीको बारेमा र यो स्मृति प्रतिष्ठानले के कस्ता कामहरू गरेर कमरेड पोस्टबहादुर बोगटीको योगदानको, उहाँको नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको सामाजिक रूपान्तरण, राजनैतिक आन्दोलनमा जुन उचाइ उहाँले हासिल गर्नुभएको छ त्यो उचाइलाई ठिक ढङ्गले स्थापित गर्ने कुरा, उहाँका विचारहरूलाई ठिक ढङ्गले जनतामा सम्प्रेषित र स्थापित गर्ने कुरा र उहाँ जसरी श्रमजीवी वर्गको मुक्तिको निम्ति भनेर जीवन पर्यन्त उहाँ निष्ठापूर्वक लागिराख्नुभयो, उहाँका कर्महरूद्वारा जनतालाई सेवा गर्ने कुरा मलाई लाग्छ प्रतिष्ठानले बढी ध्यान दिनुपर्ने कुराहरू यिनीहरू नै हुन्। मलाई खुसी छ कि यस बीचमा प्रतिष्ठानले कमरेड पोस्टबहादुर बोगटीका विचार र योगदानहरूलाई अगाडि बढाउने क्रममा मूलभूत रूपमा ठिक ढङ्गले नै पहल गरेको मैले देख्छु। चाहिँ उहाँका आदर्शहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रतिष्ठानले विविध कार्यक्रमहरू जे जति गर्यो, केही कार्यक्रमहरूमा म आफै प्रमुख अतिथि भएर सहभागी पनि भएको छु र ती कार्यक्रमहरू हेर्दा प्रतिष्ठानले आफ्नो क्षमताले भ्याएसम्म कमरेड पोस्टबहादुर बोगटीको ओज र गरिमालाई ठिक ढङ्गले नै अगाडि बढाउने जमर्को गरेको मैले पाएको छु। त्यसकारण म प्रतिष्ठानका अध्यक्ष कमरेड हितराज पाण्डे लगायत प्रतिष्ठानका सबै पदाधिकारीहरू, साधारण सदस्य सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मूलभूत रूपमा ठिक दिशामा नै काम गर्नुभएको छ र आउने दिनमा पनि अघि कमरेड लीलामणि पोखरेलले भने जस्तै मुख्यतः विचारलाई, राजनीतिलाई, संस्कृतिलाई र उहाँले त्यसप्रति देखाएको निष्ठालाई अगाडि बढाउने कुरा पहिलो प्राथमिकतामा पर्नुपर्दछ। त्यसै गरी हामी अहिले क्रान्तिको जुन नयाँ प्रक्रियामा हामी प्रवेश गरेका छौँ त्यसको निम्ति हामीले भनेका छौँ श्रम, उत्पादन र सांस्कृतिक रूपान्तरणको एउटा अभियानद्वारा नयाँ समाजको भ्रूण फेरि हामीले तलैदेखि बसाएर लानुपर्दछ भन्ने सङ्कल्प हामीले गरेका छौँ। हामी सबैलाई थाहा छ हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले आजको विश्व परिस्थिति, आजको पुँजीवादको स्थिति, आजको श्रमजीवी वर्गको स्थिति, आजको विज्ञान प्रविधि, पर्यावरण, मौसम परिवर्तन, यी सबै कुराहरूको समग्रतामा अब कम्युनिस्ट पार्टीले कस्तो विचार, कस्तो रणनीति, कस्तो कार्यनीति अपनाउनु पर्छ भन्ने कुराको दिशा निर्देश गर्ने जमर्को गरेको छ 8औं महाधिवेशनले। त्यो पनि गम्भीर बहस छलफलपछि सर्वसम्मत निर्णयद्वारा हाम्रो पार्टीको आउने दिनको विचार, रणनीति, कार्यनीतिको खाका यो हो भन्दै अझ यसलाई विकसित गर्नको लागि हामीले विशेष महाधिवेशन छिटै आउने चुनावपछि अर्को महाधिवेशन, विशेष महाधिवेशन गर्ने र त्यसलाई अझ विकसित र परिमार्जित गर्ने भनिएको छ। त्यसकारण प्रतिष्ठानका सबै पदाधिकारीहरूले पार्टीको यो नयाँ विचार, पार्टीका नयाँ चाहिँ कार्यदिशा र नयाँ कार्यक्रमलाई दृष्टिगत गरेर तिनलाई विचार गरेर नै यसले प्रतिष्ठानले पनि आफ्नो नीति योजना र कार्यक्रम अगाडि बढाउन आवश्यक छ।
म के विश्वास गर्छु भने यो साधारण सभाबाट बन्ने नयाँ नेतृत्व, नयाँ पदाधिकारीहरूले पनि यिनै विषयहरूलाई केन्द्रबिन्दुमा राखेर कमरेड पोस्ट बहादुर बोगटीको ओज र गरिमालाई अझ माथि उठाउने हिसाबले कामहरू गर्नुहुनेछ भनेर पनि म अग्रिम शुभकामना पनि आउने पदाधिकारीहरूलाई पनि दिन चाहन्छु। त्यसरी मात्रै हामीले यो प्रतिष्ठान गठन गर्नुको औचित्य, कमरेड पोस्ट बहादुर बोगटीका योगदानहरूलाई अगाडि बढाउने कुराको औचित्य सिद्ध गर्न सक्छौँ। त्योभन्दा बाहिर गएर हामीले त्यसो गर्न सक्दैनौँ। अहिले कता कता अघि यहाँ आइ पनि सक्यो हामीले अगाडि सारेको विचार, राजनीतिक कार्यदिशा र हाम्रा आचरण, दैनिक आचरणहरूको बिचमा एउटा अन्तर्विरोधको स्थिति देखा परेकै छ। हाम्रो विचारले र कार्यदिशाले, हाम्रो कार्यक्रम र त्यसको रूपरेखाले पार्टीबाट, सङ्गठनबाट, विभिन्न त्योसँग रिलेटेड सङ्घ संस्थाहरूबाट एक खालको आचरणको माग, एउटा त्याग, तपस्या र बलिदानको माग गरेको छ। तर हाम्रा दैनिक क्रियाकलाप भने असाध्य धेरै आत्मकेन्द्रित, अलि धेरै नै व्यक्तिवादी, अलि धेरै नै स्वार्थ केन्द्रित हुन थालेका छन्। तर यस्तो बेलामा हामी पोस्ट बहादुर बोगटीको नामसँग जोडिएको प्रतिष्ठानको साधारण सभा गर्दैछौँ भने हामी सबैको कर्तव्य हुन आउँछ हाम्रो भनाइ र हाम्रो गराइको खाडल के गरी पुर्ने, हाम्रा विचार र हाम्रा आचरण, हाम्रो व्यवहारको बिचमा देखा परेको अन्तर्विरोधलाई के गरी समाधान गर्ने र हाम्रो भनाइ र हाम्रो गराइमा एकरूपता कसरी कायम गर्ने, यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि आउँछ नै, आएकै छ। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन। कमरेड पोस्ट बहादुर बोगटीले जस्तो जीवन जिउनु भयो र जस्तो मृत्यु चाहिँ उहाँले पाउनु भयो, यो दुईटैको आफ्नै विशेषता छन्, आफ्नै मौलिकता छन्। सरलता, पारदर्शिता, सबैसँग मिलनसार रूपले घुलमिल हुन सक्ने अभूतपूर्व क्षमता, जहाँ अप्ठ्यारो छ पार्टीको काम त्यही ठाउँ रोज्ने उहाँको प्रवृत्ति, अप्ठ्यारो मलाई दिए हुन्छ भन्ने गर्नुहुन्थ्यो। पार्टीका सबै ठाउँमा जहाँ जटिल समस्याहरू पैदा हुन थाल्थे, कमरेड पोस्ट बहादुर बोगटी त्यही क्षेत्रमा जानुहुन्थ्यो, त्यहीँको नेतृत्व गर्नुहुन्थ्यो। समस्यालाई विविध रूपले समाधान गर्नुहुन्थ्यो। सबै प्रवृत्तिहरूलाई कुनै न कुनै रूपले उहाँले तालमेल गर्ने, सामञ्जस्य कायम गर्ने र समस्यालाई समाधान गरेर जानुहुन्थ्यो। यो खालि क्षेत्र र तलको मात्रै कुरा होइन, माथि लिडरहरूको बिचमा नै हुने अन्तर्विरोधहरूलाई पनि सहजीकरण गर्न सक्ने, त्यसलाई समाधानमा चाहिँ योगदान गर्न सक्ने अभूतपूर्व असाधारण खालको क्षमता थियो। उहाँ धेरै पढेको चाहिँ त्यस्तो एकाडेमिक विद्वान पनि होइन, तर उहाँमा त्यो अद्भुत क्षमता थियो। उहाँले धेरै पढेका ठुल्ठुला विद्वानहरू, डाक्टरहरू, वैद्यहरू सबैलाई पनि आफ्नो त्याग, आफ्नो सङ्कल्प, आफ्नो अनुभव र क्षमताद्वारा प्रभावित गर्न सक्ने विचित्रको क्षमता उहाँमा थियो। त्यो गुण थियो उहाँमा। अब हामीले जति बेला पोस्ट बहादुर बोगटीको स्मृति दिवस मनाउँछौँ या स्मृति प्रतिष्ठानका कार्यक्रमहरू गर्छौँ या आउने दिनमा गर्ने अरू विचारसँग सम्बन्धित, भौतिक पूर्वाधारसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, श्रमसँग सम्बन्धित या जनपरिचालनसँग सम्बन्धित जे जति क्रियाकलापहरू हामी गर्छौँ, त्यति बेला हामीले उहाँका यी गुणहरूलाई ध्यान दिनै पर्ने हुन्छ र यी गुणहरूबाट सिक्ने हामीले पनि सङ्कल्प गर्नै पर्ने हुन्छ। उहाँ हामी बीच हुनुहुन्न। अहिले हामी प्रतिष्ठानको पनि 7औं वार्षिक साधारण सभा मनाउँदैछौँ र हामी वर्षेनी उहाँलाई स्मृति दिवस मनाएर उहाँका गुणहरूको बारे चर्चा परिचर्चा गर्ने गरेका छौँ र पार्टीलाई त्यो दिशामा रूपान्तरण गर्ने जमर्को हामीले गरिराखेकै छौँ। थुप्रै चुनौतीका बावजुद एउटा के कुरा साँचो हो भने हामी कहाँ कमरेड पोस्ट बहादुर बोगटी या कमरेड निर्मल लामा या कमरेड नरबहादुर कर्मचारी या कमरेड सुरेश वाग्ले बासु या त्यस्ता हजारौँ शहीदहरू
जसले देश जनताको लागि पार्टी र क्रान्तिको लागि आफ्नो सम्पूर्ण त्याग गर्न हाँसी तयार हुनुभयो। त्यस्ता हजारौं हाम्रा अग्रजहरू हाम्रो पार्टीमा छन्। यो पार्टीमा मात्रै छन्। त्यति धेरै अगुवा, त्यति आदर्शद्वारा उत्प्रेरित त्याग र बलिदानका कीर्तिमानहरू कायम गर्न सक्ने यो सङ्ख्यामा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू भएको पार्टी नेकपा माओवादी केन्द्र मात्रै हो। त्यसकारण यो पार्टी ती सबै महान शहीदहरू, ती सबै दिवंगत नेता कार्यकर्ताहरू जो हामीसँग हुनुहुन्न, ती सबैको ऋण हाम्रो काँधमा छ। त्यसकारण हामीले पार्टीका बैठकहरूमा, सम्मेलनहरूमा, महाधिवेशनहरूमा हामीले वैचारिक ढङ्गले क्रान्तिकारी विचारलाई नै अङ्गीकार गर्ने र त्यही विचारको आधारमा समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने सङ्कल्प गर्दै आएका छौँ। र यसरी सङ्कल्प गर्ने पार्टी पनि अहिले देशमा नेकपा माओवादी केन्द्र मात्रै हो, वैचारिक ढङ्गले सङ्कल्प गर्ने। तर जस्तो कि हामीले भन्यौँ, हाम्रा व्यवहार आचरण चाहिँ त्यस अनुकूल भएका छैनन्। कहीँ न कहीँ आचरण र व्यवहारमा विचलनका सङ्केतहरू गम्भीर रूपले देखिएका छन्। हामीले पार्टीका बैठकहरूमा त्यसको अनुभूत गर्छौँ, हामीले निर्वाचनमा त्यस्तो अनुभूत गर्छौँ, हामीले जनपरिचालनका कार्यक्रमहरूमा त्यस्तो अनुभूत गर्छौँ। निर्वाचनको क्रममा तपाईँ हामीलाई थाहा छ, हामीले माथि बसेर हिसाब गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा हामी देशको दोस्रो पार्टी बन्ने ठाउँमा थियौँ, छौँ र हामीले मूल्याङ्कन गर्दा सबैतिरको हिसाब गर्दा हामी 175 वरिपरि चाहिँ हामी जित्छौँ भन्ने नै हिसाब देखिन्थ्यो। र त्यो हिसाब हामीले मनोगत गरेको पनि होइन। हामीले 74 को निर्वाचनमा स्थानीय तहमा जितेका हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामी 175 वरिपरि हुन्थ्यौँ र हामी देशको दोस्रो ठुलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थियौँ। तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी पहिला निर्वाचनमा जितेका आधारहरू हाम्रा गुमे। अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने त्यहाँ आधार हाम्रो गुमेको हाम्रो जनमत खस्किएर होइन। जनमतै खस्केको, जनतामा हामी प्रतिको आकर्षण घटेर हामीले हाम्रो चाहिँ सिट गुमेको भए हामीले कमजोरी गऱ्यौँ, जनताले साथ दिएनन् भन्न हुन्थ्यो। जनताको साथ समर्थन रह्यो, तर पार्टी भित्रकै अन्तर्विरोधका कारण एकले अर्कालाई हराउन चाहिँ जनतालाई नै विभाजित गर्ने ढङ्गले गएकै कारणले हामीले 50 भन्दा बढी हामीले जितेका गुमाएका छौँ। अहिले अब अर्को निर्वाचन आउँदैछ प्रदेश र सङ्घको। हामीले प्रदेश र सङ्घको निर्वाचनमा पनि अहिले जुन आकर्षण माओवादी केन्द्रप्रति देखा परेको छ त्यसलाई बचाउन सक्यौँ। जनमत जस्तो देखा परेको छ र एकता प्रक्रियामा अहिले फेरि पूर्व माओवादी र अरू कम्युनिस्ट घटकहरूबाट माओवादीमा आउने जुन एउटा लहर जस्तै चलेको छ दिनदिनै ठुलै सङ्ख्यामा, अब त समूहगत रूपमा पनि एकता हुने कुरा कतिपयसँग अन्तिम चरणमा पुगेको पनि छ। यो सबैलाई बचाउन सक्यौँ भने हामी फेरि लेफ्ट मुभमेन्टको, वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण आज हामी यो स्मृति प्रतिष्ठान पोस्टबहादुरको वार्षिक साधारण सभामा उपस्थित छौँ र हामीले केही सङ्कल्प गर्दैछौँ भने आउने प्रदेश र सङ्घमा पार्टीलाई एकताबद्ध गर्ने, नेतृत्वदेखि कार्यकर्ता पङ्क्तिसम्म जनमतलाई त्योसँग जोड्ने र दृढताको साथ अगाडि बढ्ने गर्यो भने फेरि देशको नेतृत्व यो पार्टीले गर्ने ठाउँमा पुग्ने प्रष्ट सम्भावना देखा पर्छ। त्यसकारण हामीले आज यो सङ्कल्प पनि लिनु छ, किनभने यो परिवर्तन सानो दुःखले, सानो त्यागले, सानो बलिदानले आएको परिवर्तन होइन। अहिले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ हामीसँग, जसलाई परिमार्जन गर्ने कुरा पनि हामीले गरिराखेका हुन्छौँ, जसमाथि अलोकतान्त्रिक र असंवैधानिक प्रहार भयो भने त्यसको रक्षाको निम्ति हामीले
सडक सदन सरकार सबैतिरको मोर्चा परिचालन गरेर हामी लड्यौँ, जित्यौँ पनि। यो पृष्ठभूमिमा आउने निर्वाचनमा हामीले फेरि एकचोटि यो परिवर्तनलाई अझ विकसित गर्ने, अझ परिमार्जित गर्ने, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने त्यो उद्देश्यको निम्ति हामीले यो पार्टीलाई एकताबद्ध गर्नु छ। सबै विचार र राजनीतिक मुद्दामा निकट भएका शक्तिहरूलाई लिएर जानु छ। यो गठबन्धन जो संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको लागि भनेर बनेको हो, यो गठबन्धनलाई अगाडि बढाउनु छ र अन्ततः लेफ्ट मुभमेन्टलाई सही विचारका आधारमा एक ठाउँमा केन्द्रित गर्ने रणनीति पनि हामीले छोड्न हुने भएको छैन। त्यसकारण यी सबै विषयमा हामीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। कमरेडहरू, एउटा कुरा के भने, जनतामा चाहे ती देशभित्र रहेका जनता हुन् या देश बाहिर रहेका हाम्रा लाखौं युवाहरू हुन्, अहिले पनि माओवादी पार्टी, माओवादी नेतृत्वप्रतिको भरोसा र विश्वास टुटेको छैन। म जहाँ जान्छु, विदेशका जुनसुकै, चाहे कतार जाँदा हो, चाहे जापान जाँदा हो, चाहे अर्को जहाँ कहीँ जाँदा पनि मैले जे अनुभूत गर्छु, जनताको तहमा हाम्रो पार्टीले खेलेको भूमिका, हिजो गरेको त्याग र बलिदानको उचाइ, नेतृत्वले विचार निर्माण र विचारको विकासमा खेलेको भूमिका, पार्टीले खेलेको भूमिकाप्रति अगाध आस्था र विश्वास छ। कहीँ धर्म रहेको छ भने त्यो नेताहरूमा धर्म रहेको छ। नेताहरूको एउटा पंक्तिमा चाहिँ विचारप्रति पनि, व्यवहारप्रति पनि, नीतिप्रति पनि, नेतृत्वप्रतिको पनि विश्वास, धर्म रहेको देखिन्छ। नेताहरू एक ढिक्का भएर जाने हो भने जनता जुरुक्कै उठ्ने स्थिति अहिले पनि देख्छु मैले। त्यहाँ हाम्रो चुनौती, र म अध्यक्षको नाताले मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबभन्दा ठुलो चुनौती भएको मैले देख्छु। नेताहरू मात्रै मिलाउन सक्ने हो र एक ढिक्का भएर यो पार्टीलाई फेरि नेतृत्वमा स्थापित गर्ने भन्ने हो भने जनतामा दुःख छैन। तराई मधेसमा यो बीचमा हजारौंको संख्यामा अरू पार्टीका बुद्धिजीवीहरू, नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेका छन्। हाम्रै पार्टीका नेताहरू एकले अर्कालाई के गरी चाहिँ खुट्टा तान्ने हो, के गर्ने, हराउने हो भन्नेमा फेरि तछाड र मछाड, मारामार। अहिले हामीले अब छानबिन समिति बनाउनु पर्ने, नेताहरूको लागि छानबिन समिति, जनताको लागि छानबिन समिति होइन, बनाउनु पर्ने अवस्था पैदा भएको छ। त्यसकारण कमरेडहरू, हामीले कमरेड पोस्टबहादुर बोगटी जस्तो विचार र व्यवहार दुईटैमा निष्ठावान, इमानदार, सरल, पारदर्शी, मिलनसार नेताको नामको प्रतिष्ठानलाई सफल बनाउनको निम्ति यिनै चुनौतीको सामना गर्न हामी अगाडि जानु छ। म विश्वास गर्छु यो साधारण सभाले बनाउने नेतृत्व, नयाँ नेतृत्व, नयाँ नीति योजना कार्यक्रमले अर्को उचाइमा कमरेड पोस्टबहादुर बोगटीका योगदानलाई पुर्याउने छ भन्ने विश्वाससहित फेरि एकचोटि यसको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।